आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रिम्बिक लोधोमाका स्थानीय बासिन्दाहरूले सांसद राजु विष्टलाई लोधोमा क्षेत्रमा कोरोना संक्रमण बढेको कारण लोधोमा प्राथमिक स्वास्थ्य चौकीमा अक्सिजन कन्सन्ट्रेटर मसिन साथै कोरोना संक्रमणको प्रकोपलाई रोकथाम गर्नको निम्ति अन्य सामग्रीहरूको सहयोगको अपिल गरे बापत राजु विष्टले तुरुन्त उक्त सामग्रीहरू उपलब्ध गराएका छन्। आइतबार दार्जिलिङका विधायक निरज जिम्बाद्वारा उक्त सामग्री लोधोमा प्राथमिक स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको छ। टोलीमा दार्जिलिङ सांसद कार्यालय सचिव कार्तिक प्रसाई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा महासचिव सुभाष सुब्बा, समष्टिका अन्य प्रतिनिधि वर्ग, भारतीय जनता पार्टीका नेता बीएल राई अनि कुमार राई उपस्थित थिए। स्वास्थ्य चौकीलाई थप सामग्रीहरू सेनिटाइजेसन मसिन, हाइड्रोक्लोराइड सल्युसन, अक्सिमिटर, पीपी किट्स, सर्जिकल मास्क, पन्जा, हातमा लगाउने सेनिटाइजर आदि प्रदान गरेका छन्। यसै क्रममा विधायक निरज जिम्बाले स्वास्थ्य चौकीका डाक्टर, नर्स साथै अन्य कर्मचारीहरूसँग व्यापक चर्चा परिचर्चा गर्दै स्वास्थ्य चौकीका विभिन्न समस्याहरूको जानकारी लिएका छन्। विधायक जिम्बाले स्वास्थ्य चौकीका विभिन्न समस्याहरूको अवगत गराउँदै पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा आफूले डाक्टर अनि नर्सहरूसँग वार्तालाप गरेको क्रममा डाक्टरले जानकारी गराए अनुसार लोधोमा क्षेत्रमा कोरोना संक्रमणको कारण 3 जनाको मृत्यु भएको साथै यस क्षेत्रलाई रेड जोन घोषित गरिएको बताएका छन्। विधायक निरज जिम्बाले उक्त विषयमा थप जानकारी गराएका छन्। डाक्टर साहबले भन्नुभयो कि एउटा यो लोधोमा एउटा रेड जोनमा परेकोले गर्दा पनि 3 जना मान्छे कोभिडले है उहाँहरू बित्नु पनि भयो। तर भए पनि अब यो कतिवटा मेडिकल अथोरिटिज, हेल्थ डिपार्टमेन्टको हेल्थ चेकलाई भनौँ कि हाम्रो यस्तो सानो जग्गामा भनेर यहाँ 10 बेडेड हस्पिटल त्यो पनि अपग्रेड नभएको र बेसिक एम्युनिटिज फेसिलिटिजहरू नभएको र अहिले एलोप्याथिक डक्टर हामीलाई चाहियो। होमियोप्याथिक डक्टरले, नर्सेसहरूले जति सक्नुहुन्छ उहाँले गरिरहेको छ। तर भए पनि यहाँनिर टेक्निकल रिक्वायरमेन्ट चाहिँ एलोप्याथिक डक्टरको त रहेछ, किनभने कतिवटा लाइफ सेभिङ ड्रग्सहरू हुन्छ त्यो त ओन्ली एलोप्याथिक डक्टर क्यान रिकमेन्ड, सजेस्ट। नर्सले लगाइदेला के होला, उहाँलाई अब्जेक्सन होला र यो कारणले गर्दा चाहिँ अब सिएमएचओलाई यो म यो भिडियो मार्फत पनि जानकारी दिन चाहन्छु। म स्वयं पनि गएर लेखेर पनि बुझाउँछु। यहाँ चाहिँ इमिडिएटली एउटा मेडिकल एलोप्याथिक डक्टर अपोइन्ट गर्नैपर्ने स्थिति छ, किनभने यो एकदमै कन्टेनमेन्ट जोन भएर 3 जना अहिले भर्खर पनि हामी आउँदा नर्सेसहरूले यहाँ स्टाफहरूले आफ्नो रिस्क गरेर त्यो उयो गर्नुहुँदै थियो। रोटरी क्लब अफ दार्जिलिङ हिमालयस इन कोलाबोरेसन दुबई दार्जिलिङ कोर टिमको तत्वावधानमा जोरबङ्गलो सुकेपोखरी खण्डको गोपालधारा ग्राम पञ्चायत अन्तर्गत राङभाङ बस्तीका एकाधिक समाजका प्रतिनिधि तथा स्थानीय मानिसहरूलाई लिएर तारसिङ डाँडा शिवलय मन्दिरमा बढ्दो संक्रमण तथा सेनिटाइजेसन बारे जनचेतनामूलक एउटा कार्यक्रम सम्पन्न गरियो। यसैबीच मास्क, सेनिटाइजर, अक्सिमिटर, पीपी किट्स लगायतका सामग्रीहरू वितरण गरियो। यस आशयको जानकारी दिँदै नवोदय सङ्घका प्रतिनिधि अनिरुद्ध छेत्री तथा रोटरी क्लबका प्रतिनिधिले यसरी बताएका छन्। टाउन सिटिजहरूमा त जतिसक्दो हेल्प भेटाइहाल्छ, तर गाउँ बस्तीमा चाहिँ अलिकति भए पनि साह्रो पर्छ भनेर चाहिँ हामीले जतिसक्दो चाहिँ गाउँ बस्ती लिनु खोजेको। अनि यतातिर चाहिँ हामीले के बार्यो भन्दाखेरि मास्कहरू बार्यो होइन। 3टा गाउँले हामीले तारसिङ डाँडा, गैरी गाउँ र गाउँबारी। अन्त मास्कहरू हामीले बार्दैछ, यता सेनिटाइजर्स बार्दैछ, पापासिटर, अन्त पिपी किट्सहरू बार्दैछ, त्यो चाहिँ हामीले 4-4वटा बार्यो गाउँलाई।
एउटा गौडा जाँदा। अन्त स्ट्रेचर्सहरू पनि, त्यसपछि अक्सिमिटर भयो, अन्त त्यसपछि यही ब्यानर्सहरू पनि हामीले चाहिँ मान्छेहरूलाई अवेरनेस स्प्रेड होस् भनेर हामीले त्यो पनि बाँड्नु खोज्यो। अन्त प्याम्पलेट्सहरू सानो सानो बाँड्छ, जसमा चाहिँ हामीले एम्बुलेन्सको नम्बर्स भयो, डक्टर्सको नम्बर्स भयो, हस्पिटलको नम्बर भयो, त्यो सबै लिएर चाहिँ, ताकि मान्छेलाई चाहिँ अब कोभिडको बेलामा के गर्छ मान्छे भन्दा अत्तालिन्छ, के गर्नु भएर उनीहरू जति सक्दो कसैले नभनेर घरमै बस्ने गर्छ। त्योभन्दा बेटर चाहिँ बरु भन्दा उनीहरूले त्यो प्याम्पलेटमा हेरेर कल गरेर एटलिस्ट अलिकति भए पनि अवेरनेस स्प्रेड हुन्छ भनेर चाहिँ हामी जति नवोदय सङ्घका एक सक्रिय सदस्य आज राङभाङबस्ती तारसिङ डाँडामा शिवालय मन्दिर प्राङ्गणमा रोटरी क्लब अफ दार्जिलिङका भोलिन्टियर सदस्यहरू आए। हाम्रो राङभाङ बस्तीमा सेनिटाइजेसनको एउटा सानो प्रोग्राम राख्नुभएको थियो र त्यस प्रोग्राममा आज हाम्रो गाउँमा आई हाम्रो गाउँलाई सेवा पुर्याइदिनु भएकोमा म लगायत नवोदय सङ्घ राङभाङ बस्ती तारसिङ डाँडा हजुरहरूप्रति कृतज्ञ टक्राउँदछु। कोरोना भाइरस संक्रमणको दोस्रो लहर देशभरि नै फैलिएपछि पश्चिम बङ्गाल राज्यमा 30 मईसम्मको निम्ति पहिलो चरणको लकडाउन घोषणा गरिएको थियो। तर अझै पनि कोरोना संक्रमण बढिरहेको कारण राज्य सरकारले आगामी 15 जुनसम्मको निम्ति दोस्रो चरणको लकडाउन घोषणा गरिएको छ। यस पहिलो चरणको 15 दिनको लकडाउन अवधि मोट 27 जनालाई लकडाउनको दिशा निर्देशन उल्लङ्घन गरेकोमा डिजास्टर म्यानेजमेन्ट अन्तर्गत कानुनी कारबाही गरेको जानकारी दार्जिलिङका ट्राफिक ओसी दर्जी शेर्पाले दिएका छन्। विशेष यो राज्य सरकारद्वारा घोषित गरिएको 15 दिने लकडाउनको आज अन्तिम दिन हो, फर्स्ट जुन चाहिँ घोषणा भएको थियो। र यो 15 दिनमा हामीले तपाईँले देखिरहनु भएको छ, हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट जति सक्दो हामीले यो क्राउड कन्ट्रोल गर्ने कोसिस गऱ्यौँ। हामीले मान्छेहरूको ग्यादरिङहरूलाई कम्ती गर्ने कोसिस गर्थ्यौँ। गर्दा पनि धेरैजना कतिजना अटेरी हाम्रो दोकानदार दाजुभाइहरू, मास्क लगाउनेहरू, गाडी कुनै बिना कारण गाडीहरू लिएर आउने हामी ड्राइभर दाजुभाइहरू गरेर हामीले हिजोसम्मको हिसाबमा हामीले 27 जनालाई एरेस्ट गऱ्यौँ र डिजास्टर म्यानेजमेन्ट एक्टको जुन चाहिँ एक्टमा छ हामीले कोर्टमा हामीले फरवर्ड गरिसकेका छौँ। र अब जुन चाहिँ फेरि सरकारले यो लकडाउनलाई एक्सटेन्सन गरेको छ र यसलाई बढाएर 15 जुनसम्म पुर्याएको छ। र अस्ति जुन चाहिँ पहिला लकडाउन घोषित भएको जुन चाहिँ हाम्रो हिमाली दर्पण पेपरमा 28 तारिकको पेपरमा कुन दोकान खोलिने, कुन गाडी चल्ने, कुन के हुने जम्मै डिटेल्स त्यसमा छ र तपाईँको च्यानलको माध्यमबाट पनि सबलाई अवगत गराएको कुरा हो यो। र सेम त्यही चिज नै यो लकडाउन जुन चाहिँ सुरु भएको छ, अब भोलिदेखि सुरु हुन्छ, यसमा पनि सेम त्यही नै छ। र कतिजना चाहिँ के गर्दैछ भने दुध 3-4 प्याकेट दुध राख्यो, अन्त भित्र दोकान टङ्की थाप्यो। त्यो पनि एकदम टोटली बन्द हुनुपर्छ यहाँनिर दार्जिलिङमा। र यहाँनिर जुन चाहिँ दोकानको टाइमिङ छ, बिहान 7 बजीदेखि 10 बजीसम्म कुन दोकान खोलिने, त्यो दोकानमा अब कतिवटा हार्डवेयर दोकानहरू यिनीहरू चाहिँ पर्दैन, त्यो चाहिँ एसेन्सियल कमोडिटीमा आएन तिनीहरू चाहिँ। र जुन त्यो सरकारले जसलाई छुट दिएको छ त्यही दोकानहरू मात्रै खोलिनुपर्छ र बाँकी दोकानहरू नखोलिदियोस्। किनभने हाम्रो यो दार्जिलिङमा सङ्क्रमण एकदमै बेसी भइसकेको छ यो कोभिड-19 को अथवा कोरोना भाइरसको। यसलाई बचाउनुको लागि उपाय अरू केही पनि छैन। सोसियल डिस्टेन्सिङ, मास्क लगाउनु, मेन चाहिँ त्यही हो, यही नै छ। सोसियल डिस्टेन्सिङको कुरा आउँदैन, यो लकडाउन गरेको हो। र सरकारले अब यो जुन चाहिँ लकडाउन गरेर अब धेरै कम्ती होस् दार्जिलिङमा, विशेष गरी दार्जिलिङमा चाहिँ अब सङ्क्रमणको सङ्ख्या कम्ती होस् भनेर नै यो सरकारले लकडाउनको घोषणा गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा विधायक निरज जिम्बाले रिम्बिक लोधोमा समष्टि अन्तर्गत सिरिखोला, सेपी अनि बीजगाउँमा गएको पहिरोको स्थलगत भ्रमण गरी निरीक्षण गरेका छन्। रिम्बिक लोधोमा समष्टिका महासचिव सुभाष सुब्बाको टोलीसित आफ्नो भ्रमणको क्रममा विधायक निरज जिम्बाले पहिरोले क्षतिग्रस्त भएका परिवारहरूलाई भेटघाट गरेका छन् भने उनले पहिरो पीडित 4वटा घरलाई आफ्नो निजी कोषबाट आर्थिक सहयोग साथै तारपोलिन अनि लत्ता कपडा प्रदान गरेका छन्।
समष्टिको अन्य क्षेत्रमा गएको पहिरोको निम्ति तारपोलिन प्रदान गर्दै आवश्यकता अनुसार आफ्नो सहयोग पुर्याउने वचन दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सिरिखोला शाखा अध्यक्ष विक्रम राईले विधायक निरज जिम्बालाई सिरिखोलामा गएको पहिरोको स्थलगत भ्रमण गरी निरीक्षण गरिदिएकोमा धन्यवाद दिँदै विधायक निरज जिम्बाले पहिरो पीडित परिवारलाई भेटघाट गरी आर्थिक सहयोग प्रदान गरी तारपोलिन अनि लत्ता कपडा समेत वितरण गरेकोमा सिरिखोलाका स्थानीय बासिन्दा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सिरिखोला शाखाको तर्फबाट आभार व्यक्त गर्दछौं भनी बताएका छन्। विधायक निरज जिम्बाको साथमा समष्टिका महासचिव सुब्बा, समष्टिका अन्य प्रतिनिधिवर्ग, गोरा युमो खरसाङ ब्रान्च कमिटीका अध्यक्ष सञ्जोग गुरुङ, गोरामुमु जनचेतना सङ्घर्ष समितिका उपाध्यक्ष देवराज तामाङ साथै गोरा युमो दार्जिलिङ ब्रान्च कमिटीका सदस्यहरू उपस्थित रहेका थिए। नमस्कार। विशेष गरेर आजको दिन एउटा सिरिखोला डाँडा गाउँ ग्राम पञ्चायत हाम्रो यो सबैभन्दा दार्जिलिङको सबैभन्दा अन्तिम क्षेत्र हो। यो सिरिखोला डाँडा गाउँ ग्राम पञ्चायत एकदमै अन्तिम भाग हो यो हाम्रो बङ्गालको। यसैले गर्दाखेरि हाम्रा माननीय निरज जिम्बाज्यू आइदिनु भयो हाम्रो यो एउटा सेपी गाउँमा र जति पनि हाम्रो सिरिखोलामा बिचगाउँमा सेपीमा भएका पहिरो पीडितहरूलाई उहाँले आफ्नो एउटा पक्षबाट जुन राहत सहयोग दिनुभयो यसको लागि हामी एकदमै सहृदय हामी सिरिखोला डाँडा गाउँ शाखाको तर्फबाट हामी धन्यवाद दिँदछौँ। हाम्रो ग्रामवासीको तर्फबाट हामी धन्यवाद दिँदछौँ। विशेष गरेर सरले जुन हामीमाथि लगाउनु भएको यो जुन चाहिँ एउटा गुणमाथि चाहिँ हामी एकदमै हामी शाखावासी जेनेले परिवार गोरामुमु परिवारको तर्फबाट एकदमै धन्यवाद दिन्छौँ। किनभने म एउटा शाखाको प्रतिनिधिको हैसियतले उहाँलाई हामीले फोन मार्फत रिजाएका थियौँ। यस्तो यस्तो हाम्रो बोलबिन्तीहरू हामीले फोन मार्फत राखेका थियौँ कुराहरू र यसरी समष्टिको पहलमा हामीलाई यसरी सर आइदिनु भएर निरज सरले दिनुभएको यो जुन सहयोगलाई हामी कहिले भुल्ने छैनौँ र जति पनि यहाँ आउनुभएको टिम मङ्पू विभागका समाजसेवी व्यक्तित्व शशिभूषण राईले आज मङ्पू अस्पताल संरक्षण समितिलाई अस्पतालमा प्रयोग गर्नको निम्ति एउटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेका छन्। अहिलेको महामारीमा चारैतिर अक्सिजनको अभाव भइरहेको समय यसरी मङ्पू अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेकोमा मङ्पू अस्पताल संरक्षण समितिका संयोजक किरण पाखरिन अनि डाक्टर अरूप घोषालले बीएम राई एन्ड सन्स शशिभूषण राईलाई आभार व्यक्त गरेका छन्। अलग्गै कहाँनिर हस्पिटलमा गएको जस्तो होइन, तर हस्पिटल एकदम होमली फिल भएर उहाँहरू छिटो छिटो जाती भएर जानु सक्ने भन्नु मतलब अलिकति बिमारी हुँदाखेरि पनि उहाँहरूलाई यस्तो विश्वास जागोस् कि म मङ्पू हस्पिटलमा गएर जाती भइहाल्छु भन्ने है, उनीहरूलाई एउटा यस्तो प्रकारको एउटा भरोसा चाहिँ आओस् भन्ने हामीलाई त्यही हाम्रो चाहिँ विशेष उद्देश्य छ। जसले दियो उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो जुन पहिलो नै हामीलाई यहाँ अक्सिजनको असुविधा नै थियो है, किनभने रिफिल दुईवटा मात्रै सिलिन्डर छ र रिफिल गर्दाखेरि समय पनि लाग्न सक्छ, भनेको समयमा रिफिल नहुन पनि सक्छ, किनभने यस्तो है महामारीको समयमा सबैलाई अक्सिजनको असुविधा छ र त्यही भनेर अक्सिजन कन्सन्ट्रेटर कमसेकम यसले त रुम अक्सिजनबाट नै जेनेरेट गर्छ। धेरै महँगो छ तर यसले त धेरै राम्रोसँग काम गर्न सकिहाल्छ, हामी रिफिल गर्नु जाइरहनु नपर्ने। र यही एउटा हामीले कुरा राख्दाखेरि चाहिँ हाम्रा भाइ शशिभूषण भाइ उहाँ हामीसँग एकदमै राम्रो हुनुहुन्छ। मङ्पुको लागि जहिले पनि उहाँले सोच्नु भएको छ, मङ्पुको कुनै पनि काम हुँदाखेरि उहाँले आर्थिक रूपमा भयो है हरेक उयोबाट उहाँले सहयोग गरिरहनु भएको छ र उहाँलाई हामीले कुरा गर्दाखेरि उहाँले यो म दिइहाल्छु होइन, म डोनेट गर्छु। अनि उहाँले यतिसम्म कि उहाँ आफू फोटो पनि खिच्नु मान्नु पनि भएन कि हामी एउटा फोटो लिन्छौँ तपाईँको दिँदै गरेको भन्दाखेरि होइन होइन पर्दैन, किनभने यो मैले डोनेट गरेको कुरा हो, त्यस्तो केही उयो नगरिदिनुहोस् भन्नेसम्म उहाँको यति ठुलो एउटा विचार उहाँको थियो। र उहाँलाई हामी मङ्पुकै पक्षबाट हामी
विशेष धन्यवाद दिन चाहन्छौँ। र आजसम्म त मङ्पू हस्पिटल धेरैवटा कुराको अपुग थियो, तर बिस्तारै अहिले अब हामीले सबै मिलेर पूर्ण हुँदै जाँदैछ। र आज एउटा अक्सिजन कन्सन्ट्रेटर यस्तो महामारीको समयमा कोभिड-19 को दोस्रो वेभको समयमा यसरी पाउनुभयो र तपाईँलाई हस्पिटलको तपाईँ एउटा डक्टर हुनुहुन्छ है, र तपाईँलाई कस्तो लागिरहेछ र यसबारे के भन्न चाहनुहुन्छ? म पनि शशिभूषण भाइलाई धेरै धन्यवाद दिन्छु। आजको यो महामारीको टाइममा अक्सिजनका यस्तो अभाव भइरहेको छ। आज यस्तो एउटा इन्स्ट्रुमेन्ट पायो जो मान्छेलाई मैले अक्सिजनको अभाव पूर्ण गर्न सक्छु। त्यही कारणले म पनि त्यस्तै भन्दैछु। म यो शब्दमै बयान गर्न सक्दिनँ। तपाईलाई यस्तो धन्यवाद दिन्छु मैले। दार्जिलिङ पुलिस खरसाङ थानाद्वारा आइतबार खरसाङ क्षेत्रमा माइकिङ गरिएको छ। विशेष गरी खरसाङ पुलिसद्वारा आगामी 1 जुनदेखि 15 जुनसम्म हुने लकडाउनको विषयमा जनतालाई सचेत गराउँदै खरसाङका विभिन्न क्षेत्रहरूमा माइकिङ गरिएको छ। पुलिसद्वारा खरसाङको नयाँ बजार, टुरिस्ट लज, डुमाराम, अम्बटिया फाटक, गिद्धे पहाड, महानदी, धोबी खोला, सन्त मेरिज स्टेसन परिसर, डाउहिल, टाउन पुलिस आउटपोस्ट क्षेत्र, बाटा मोड आदि स्थानहरूमा पुलिसद्वारा माइकिङ गरिएको छ। विशेष गरी आगामी 1 जुनदेखि हुने राज्यव्यापी लकडाउनमा के कस्तो छुटहरू छन् भन्ने विषयमा सर्वसाधारणलाई सूचित गर्दै माइकिङ गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उपाध्यक्ष सतीश पोखरेल मातृ शोकमा परेका छन्। उनको जेठी आमा सावित्री पोखरेलको 84 वर्षको उमेरमा हिजो निधन भएको छ। केही दिनदेखि अस्वस्थ्य रहेकी पोखरेललाई कुनै दीर्घ रोग नभएको थाहा लागेको छ भने उनको मृत्यु कुनै रोगले नभएर प्राकृतिक मृत्यु रहेको थाहा लागेको छ। अर्कोतिर अहिलेको अवस्थालाई हेरी सरकारद्वारा जारी प्रोटोकललाई ध्यानमा राख्दै उनको अन्तिम संस्कार समेत नजिकैको शमशान घाटमा हिजै अबेरसम्म गरिएको परिवार पक्षले जनाएको छ। उनको निधनमा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापा लगायतले शोक प्रकट गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851. Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911-546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है?
तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। वर्तमानमा पहाडमा कोभिड पोजिटिभको संख्या दिन प्रतिदिन बढ्दै गएको भए पनि मानिसहरूमा डर भने कमै रहेको देखियो। आइतबार पोखरेबुङ बजारमा हाट भर्न आएका दोकानदार अनि ग्राहकहरूको संख्या पहिलेको तुलनामा केही अधिक देखियो। भीडको कारण अझ यस क्षेत्रमा संक्रमण बढ्न सक्ने सम्भावना रहेको अनुमान गरिएको छ। हाट भर्न आएका मानिस कतिपयले मास्क समेत लगाएका थिएनन् भने सामाजिक दूरी पनि कायम राखेका थिएनन्। मानवीय आस्था संघ अनि संघर्ष स्वनिर्भर दल रेलिङको संयुक्त आयोजनामा घर घरमा मास्क वितरण अनि सेनिटाइजेसन गर्ने कार्य सम्पन्न गरिएको छ। उक्त सेनिटाइजर मास्क वितरण गर्ने क्रममा आज रेलिङ बरडाँडादेखि सम्पूर्ण गाउँ हुँदै अन्तमा बखिमी गाउँसम्म पुगेको छ। धेरैजना गाउँघरको मानिसहरूले धन्यवाद पनि दिएका छन्। शेख नूर आलमले गाउँमा वर्तमान चलिरहेको कोरोना जस्तो बिरामीलाई रोकथाम गर्नको निम्ति मास्क वितरण साथै सेनिटाइजेसन गरेको बताएका छन्। अर्कोतिर शुक्रदीपले सबैको सहयोगको निम्ति अघि आएको बताएका छन् भने त्यसरी नै गाउँका पास्टर नरजित राईले भाइरसको बढ्दो संक्रमणलाई रोक्न यसरी अघि आएकोमा मानवीय आस्था संघ अनि संघर्ष दललाई आभार प्रकट गरेका छन्। विशेष उद्देश्य चाहिँ के हो भने चाहिँ अब हिजो मात्रै हामीले एउटा के सल्लाह गर्यो भने चाहिँ अब पुरै रेलिङ भरि नै यो कोरोनाको भाइरस चाहिँ नआओस्। कोभिड-19 कोरोना भाइरस जुन महामारी छ गाउँमा ठाउँ ठाउँमा पुगिरहेको छ र त्यो चाहिँ नभित्रियोस् भन्ने उद्देश्यले चाहिँ डल्लै रेलिङलाई नै सेनिटाइजेसन गर्ने उद्देश्य लिएर चाहिँ आजदेखि स्टार्ट गरेको र आज प्रथमचोटि स्टार्ट चाहिँ रेलिङ बरडाँडादेखि ओह्रालो बखिमे गाउँसम्म गर्ने निश्चय भएको थियो र त्यो चाहिँ अहिले हामीले माथि बरडाँडादेखि बखिमे गाउँसम्म गऱ्यौँ। भाइहरूलाई जो सामाजिक काम गरिरहनु भएको छ अनि भाइहरूले यस्तो
गर्मीमा पनि यसरी हाम्रो गाउँमा पनि आएर आजको दिनमा जुन चाहिँ कोभिड-19 को महामारीको बेलामा सचेत गराउँदै सेनिटाइजरहरू प्रत्येक घरमा गरिदिनु भयो। यसको लागि चाहिँ हामी गाउँलेको तर्फबाट भाइहरूलाई धन्यवाद पहिला कुरो भन्दछौँ। अनि भाइहरूको यो जुन प्रकारको एउटा अथक एउटा समाज सेवा छ, यो भाइहरूले जुन प्रकारले यथावत राखिराख्नु भएको छ, यसको लागि हामी भाइहरूलाई विशेष गरेर धन्यवाद भन्दछौँ। अनि जुन प्रकारले भाइहरूले यो गरिरहनु भएको छ, यो समाजको लागि एउटा सराहनीय कार्य छ। अनि हाम्रो गाउँलेहरू पनि यसमा अति नै खुसी छौँ। अनि प्रत्येक घरमा तपाईँहरूले यसरी जनजागरुकता कार्यक्रमसँगै सेनिटाइज गरिदिनु भएको लागि चाहिँ हामी गाउँलेको तर्फबाट धन्यवाद भन्न चाहन्छु। भन्यो भने चाहिँ यहाँनिर जुन चाहिँ हाम्रो यो ग्रुपले अहिलेसम्म सेनिटाइजेसन गाउँ गाउँमा गरिरहेको छ है, अनि यो आज हामीलाई जति सम्मान आइरहेको छ, अनि यो सम्मान पाएर चाहिँ हामी चाहिँ आफूमा मात्रै होइन, आफ्नो ठाउँलाई मात्रै होइन, रेलिङलाई मात्रै होइन, तर रेलिङदेखिको जति वरिपरि जग्गाहरू छ है, त्यहाँ गएर हामीले सेनिटाइजेसन गर्ने कार्यक्रम गरिरहेको छौँ है। अनि मास्कहरू आइरहेको छ, अनि त्यो मास्कलाई पनि प्रत्येक घर घरमा गएर या 2-3टा हुन्छ, कतिजना परेको छ उहाँहरूलाई लगेर बाँड्ने कार्यक्रम हामीले गरिरहेको छौँ है। अनि यो हाम्रो जुन चाहिँ हाम्रो यो ग्रुप छ है, यो ग्रुपले गर्दाखेरि हामी गाउँठाउँलाई नै एउटा सेफ जोन बनाउने एउटा मोटिभेसन छ है, एउटा एम छ कि आज हाम्रो रेलिङमा जतिजना चाहिँ अब इन्फेक्टेड नहोस्, यो बिमारीदेखि बाँचोस्, सेफ होस् भनेर हाम्रो एउटा चाहना छ है। अनि म यहाँ तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु है कि तपाईँहरूको गाउँठाउँमा सेनिटाइजेसन गर्न आवश्यकता परिरहेको हुन्छ है, निश्चय त्यो सिचुएसनमा परिरहेको हुन्छ है, तपाईँहरूले भन्न सकेको हुँदैन, तर तपाईँलाई हामीले आएर भन्न सक्नुहुन्छ है। भोजपुरी युवा संगठन सुकी पोखरीद्वारा पोखरेबुङ बस्ती खण्ड नम्बर 2, 3 र 4 का 60 भन्दा अधिक विपन्न परिवारलाई राहत सामग्री वितरण गरेको छ। कार्यक्रममा संगठनका सभापति अरविन्द गुप्त, सचिव राकेश गुप्त तथा अन्यको उपस्थिति रहेको थियो। दार्जिलिङका 2 जना युवाहरूले आफ्नो पकेट मनीबाट सहरको भुसिया कुकुरहरूलाई विगत 2 हप्ता अघिदेखि खाना वितरण गरिरहेका छन्। लकडाउन अवधि लगभग सबै नै खाना पाउने पसलहरू बन्द हुने भएकोले युवाहरूले जमर्को गरेको हो भनेर स्थानीयवासी रोहन छेत्रीले पत्रकारहरूलाई जानकारी गराएका छन्। या कुनै समाजबाट गरेको होइन, यो खुदको सेल्फ पर्सनली गरेको। हामीले अब जति सक्दो सबैलाई त गर्नु सक्दैन, तर जुन चाहिँ हाम्रो फ्रन्ट अफिसरहरू छ, जुन चाहिँ फ्रन्टलाइन वर्कर्सहरू छ, जो चाहिँ अब यो कुरामा सकि नसके पनि ड्युटी आउनै पर्छ, गर्नै पर्छ, तिनीहरूको लागि चाहिँ विशेष गरेर हामीले यसो सबै जग्गा यसो उनीहरू सेफ होस्, राम्रो होस्, उनीहरू सेफ छ भने हामी सेफ छ भनेर चाहिँ हामीले वितरण गरेको। तपाईँको नाम चाहिँ के हो? जितेन अग्रवाल हो। जितेन अग्रवाल हो। अहिलेसम्म चाहिँ कति चाहिँ बाँडिसक्नु? निकै बाँडिसक्यो हामीले। हामी सिलगढी जाँदा अन द वे सिलगढी जतिवटा थियो सबै सिलगढीमा पनि लोकल जति थियो तिनीहरूलाई सबैलाई, मतलब सिलगढी कामले गएको थियो, हामी हस्पिटलको कामले गएको थियो, तर डल्लै बाँड्दै आयो। हामी अब सिंहबारीपट्टि जाँदैछ हामी। अब यो बाटोमा हामीलाई जो अब निडी पर्सन जसले अफोर्ड गर्नु सक्दैन सेनिटाइजर, अब तिनीहरूलाई त्यो टी गार्डन वर्कर्सहरू जो कि अब किन्नु सक्दैन, जसलाई त्यो बजार आउने जाने साधन पनि छैन, सब गाडी घोडा सब बन्द भइसक्यो, तिनीहरूलाई घर घर पुर्याइदिने चाहिँ एउटा सानो कोसिस गरेको जहाँसम्म सक्छ। र हामीले चाहिँ यो एउटा सानो प्रोग्राम जस्तो गरेको छ। यो एभ्री सन्डे चाहिँ हामी स्ट्रिट डग्सहरू जति छ सबलाई हामीले चाहिँ खाना खुवाउने भएको छ। र यसमा चाहिँ हामी बिहान त्यस्तै 11देखि हामी 1 to 3 मा चाहिँ 1 to 2 मा चाहिँ हामी सबै सकिसक्छ। सो यो साथीलाई के भन्नु छ? अब तपाईँहरूले पर्सनल इन्ट्रेस्टमा गर्नु हुँदैछ या कुनै एनजिओसको थ्रु? होइन, पर्सनल। तपाईँहरू कतिजना चाहिँ हुनुहुन्छ? हामी चाहिँ खास 2 जना र हामी चाहिँ सघाउनु चाहिँ अरू पनि हामीले कोही कोही बेला आइदिन्छ सघाइदिनु। बेसी त भएको छैन हो, अस्तिको सन्डे एकपल्ट भयो, अन्त आज प्रेजेन्ट डे हुन्छ होला, किनकि अहिले चाहिँ मेन चाहिँ लकडाउनमा चाहिँ अब कुकुरहरूको मेन सोर्स त अब रेस्टुरेन्ट नै हो। तर अब रेस्टुरेन्टहरू बन्द छ, अब बिचराहरूले खाना पाउँदैन, अब तिनीहरूलाई त हेर्ने कोही छैन। सो हामी चाहिँ अब युथको योबाट निस्केको। सुकुनाको पर्यावरणलाई कोरोना रूपी भाइरसबाट मुक्त राख्ने उद्देश्यको साथमा सुकुनाका बिजरेश प्रसाद, अजय शर्मा, सन्तोषी दियाली, रोजी प्रधान, रवि सुनार, अनुरा प्रधान, महेश शङ्कर, रतन दीपक अनि अजय शर्माले सुकुना क्षेत्रमा व्यापक सेनिटाइज गरिरहेका छन्।
वी श्याल ओभरकम नामक एउटा सक्रिय गैर सरकारी संस्थाले दार्जिलिङ पहाड तराई डुवर्स क्षेत्रका चियाबगान बस्ती अनि वन बस्तीका ग्रामीण नागरिकहरूको निमित्त महामारीको समय केही त मानवीय कार्य गर्नुपर्छ भन्ने उद्देश्य राखेर आज मिरिक आइपुगे। संस्थाका सदस्यहरूले मिरिक महकुमाको बुङकुलुङ बस्ती, फुवागढी, सौरेनी, मर्मा, मिरिकका विभिन्न स्थानहरूमा कोभिड महामारीको आपतकालीन स्थितिमा आम जनतालाई अभावसँग जुझ्न नपरोस् भन्नुको खातिर नै अक्सिमिटर, पिपिई किट्स, ह्यान्ड सेनिटाइजर, ग्लुकोमिटर लगायतका सामग्रीहरू उपलब्ध गराएका छन्। आगामी दिनहरूमा पनि अझ सक्रियताको साथमा मानवीय कार्य गर्ने प्रतिबद्धता वी श्याल ओभरकमका सदस्यहरूले जाहेर गरेका छन्। हाम्रो यो जुन चाहिँ समूह छ, समूहको नाम वी श्याल ओभरकम हो। वी श्याल ओभरकम समूह चाहिँ खासैमा यो जुन चाहिँ कोभिड सेकेन्ड वेभ आएको छ र सेकेन्ड वेभले गर्दामा कमान बस्ती र रुरल ठाउँहरूमा जस्तो प्रकारले प्रकोप गरेको छ र जस्तो प्रकारको इफेक्ट भएको छ, त्यसले गर्दामा चाहिँ हामीले केही न केही गर्नुपर्ने रहेछ। दार्जिलिङ तराई डुवर्सको कमान बस्ती वन बस्ती क्षेत्रमा हामीले सहयोग पुर्याउनु पर्ने रहेछ। त्यहाँनिरको भलिन्टियरहरूलाई हामीले इक्विप गर्नुपर्ने रहेछ। किनभने यहाँनिर के भइरहेको छ भन्दाखेरि इच्छा हुन्छ काम गर्ने, सहयोग गर्ने, तर प्रोटेक्टिभ किट नभएको कारणले गर्दामा, सेनिटाइजर मास्कहरू नभएको गर्दामा, पिपी किट नभएको कारणले चाहिँ सबैजना डराइरहेका छन्। र हामीले चाहिँ यो रिलिफ मेटेरियल चाहिँ मेनली यो भलिन्टियरहरूले इक्विप गर्ने, ताकि भोलिको दिनमा अझै यो तीव्र अवस्था भयो भने चाहिँ त्यहाँको लोकली भलिन्टियरहरू नै एक्टिभ भएर तिनीहरूले नै यो कोरोनाको विरुद्धमा यिनीहरू लड्न सकोस् भनेर चाहिँ हामीले यो रिलिफ काम गरेको। हामीले अहिलेसम्म 41-42वटा टी गार्डन र वन बस्तीहरूमा हामीले यो रिलिफको सामान भलिन्टियरहरूलाई इक्विप गर्ने हाम्रो कार्यक्रम गरिसकेका छौँ। कि दार्जिलिङ तराई डुवर्स क्षेत्र र कालिम्पोङ हिल्समा पनि हामीले धेरै ठाउँमा यस्तो गरिसकेका छौँ। र कुन कुन सङ्घ संस्थाहरूसँग अहिले मिरिकमा चाहिँ भेटघाट गरिसक्नु भएको छ? हामीले त्यस्तो प्रकारले गाउँमै समाज हुन्छ, गाउँको समाज भयो, कोही युथ क्लबहरू हुन्छ, सानसानो यस्तो एनजिओहरू हुन्छ जसले चाहिँ फन्डिङहरू पाएका हुँदैन। ठुल्ठुलो एनजिओको आफ्नै फन्डिङ हुन्छ। ठुल्ठुलो एनजिओले हामीले ट्याकै दिएका छैनौँ यो रिलिफ। सानसानो गाउँका युथ क्लबहरू हुन्छ, हामीले यस्तैहरूसँग कनेक्ट गरेर नन पोलिटिकल जसले काम गरिरहेका छन्, गाउँको समाज भयो, यस्तो गुडविलमा काम गरेका सानसानो संस्थाहरू, समाजहरू, यस्तै मान्छेहरूलाई कन्ट्याक्ट गरेर यिनीहरूकै हातमा हामीले यो गरेर यिनीहरूले आफ्नो आफ्नो गाउँमा डिस्ट्रिब्युसन गरिरहेका छन्। बाख्राकोटबाट एकजना दिदी 70 वर्षीय दिदीले उहाँको जुन चाहिँ वृत्ति भत्ता हुन्छ ओल्ड एज अलाउन्सबाट चाहिँ 500 रुपियाँ हामीलाई अस्ति घरमै आएर दिनुभएको छ। अन्त यस्तै प्रकारको स्मल जेस्चर्सहरू जस्तै मान्छेहरूको हुन्छ, पहिला लगाएको लुगाहरू मजाले धोएर त्यो फेरि यिनीहरूले सेल गरेर त्यो पैसाहरू डल्लै डोनेसनको लागि हालिदिइरहेको छ। र यस्तो प्रकारको जस्तै कि किताब घर एउटा पब्लिकेसन, तिनीहरूले आफ्नो पब्लिकेसनबाट 10% पैसा हामीलाई यहाँनिर दिन्छु भनेर हामीलाई प्रमिस गर्नुभएको छ। र यस्तो प्रकारले हामीले जनसाधारणबाट हामीले एकदमै राम्रो प्रकारको सहायता पाएका छौँ। र यो सहायताले नै लिएर हामीले यो कोरोनाको विरुद्ध हामीले यो सामूहिक रूपमा, सामाजिक रूपमा यो लडाइँ गरेका छौँ र यो अझै पनि भविष्यमा आउँछ भन्ने हामी कालेबुङको प्रणामी बालिका विद्या मन्दिर विद्यालयमा आज भ्याक्सिनेसन लगाउनेहरूको घुइँचो रहेको छ। सम्बन्धित विभागबाट सठिक व्यवस्था नभएको कारण मानिसहरूले सोसियल डिस्टेन्सको धजिया उडाएको देखिएको छ। आइतबार बिहारी कल्याण संघ, पारिजात समाज, लासाकुसा समाज अनि सयपत्री समाजको संयुक्त प्रयासमा सौरेनी बजार अनि वरपरका स्थानहरूमा मास्क, पोस्टर, सेनिटाइजर वितरण गरिने कार्य गरियो। बिहारी कल्याण संघका अध्यक्ष विजय गुप्तले यो कार्य सौरेनी बजारमा मात्र नभएर यससँग संलग्न रहेका गाउँहरूमा पनि गरिनेछ भने साथै मास्क अनि कोभिड-19 हेल्थ गाइडलाइन्स पोस्टर लगाउने कार्य गरिने बताएका छन्। साथै सौरेनी व्यवसायी संगठनका अध्यक्ष रूपक बमजानलाई तिनले अघि आएर सहयोग गरेकोमा आभार व्यक्त गरेका छन्। संघका सचिव उपेन्द्र रामले आज सौरेनी बजारका दोकानपाटमा सौदापाट गर्न आएका ग्राहक वर्गलाई मास्क, सेनिटाइजर अनि सामाजिक दूरी बनाई सौदापाट गरिदिने अनुरोध गरेको बताएका छन्। तिनले देवजित राई, विश्वजित राई, आदित्य प्रधान, गोविन्द घिमिरे, कैलाश ठाकुर, विजेन्द्र राम, अनुरोध गुप्त आदि सबैलाई सहयोगको निम्ति धन्यवाद दिएका छन्। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार।